सामुदायिक विद्यालयका शिक्षकहरूलाई सरकारले तोकेको सेवा सुविधा र पारिश्रमिक पर्याप्त नभएको गुनासो बढिरहेको छ हाल सरकारले प्रदान गर्दै आएको तलब भत्ताले जीवन निर्वाह गर्न कठिन भएको भन्दै तलब भत्ता बढाउन शिक्षकहरूले माग गर्दै आएका छन् तर सरकारले बजेटमा उनीहरूको माग सम्बोधन गरेन र उनीहरू आन्दोलनमै उत्रिनु पर्यो निरन्तरको दबावपछि अहिले भने सरकारले शिक्षाका मागहरू नयाँ ऐन मार्फत सम्बोधन गर्ने क्षनक देखाएको छ यद्यपि ठोस योजना भने अहिलेसम्म सतहमा देखिएको छैन

सरकारले अहिले उपलब्ध गराइरहेको तलब भत्ताले आफ्नो जीविकोपार्जन थान्ने मुस्किल भएको गुनासो सामुदायिक विद्यालयका शिक्षकहरूले उठाइरहेका छन् सरकारले शिक्षकलाई हाल प्रदान गर्दै आएको सेवा सुविधा अपुग भएको शिक्षकहरूको सर्वत्र आवाज उठ्न थालेपछि सरकारले नयाँ एन मार्फत शिक्षकहरूको माग सम्बोधन गर्ने जनाएको छ शिक्षा क्षेत्रका लागि विनियोजन गरेको बजेटमाथि संसदमा समेत प्रश्न उठ्न थालेपछि शिक्षा मन्त्रीले नयाँ योजना भएको जानकारी गराएका हुन् बाल विकास शिक्षक र कर्मचारीको आन्दोलनका विषयमा वार्ता गरी समस्या समाधानका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशकको अध्यक्षतामा अर्थ मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रतिनिधि रहने गरी चार सदस्यीय वार्ता टोली गठन भई वार्ता भइरहेको छ वार्ताको निष्कर्ष अनुसार मन्त्रालयले समस्या समाधानका लागि आवश्यक कार्य अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु अपुक पारिश्रमिकका कारण शिक्षा क्षेत्र समेत दिन प्रतिदिन अस्त व्यस्त बन्दै गइरहेको शिक्षकहरूको फनाई छ सामुदायिक विद्यालयको स्तर सुधारका लागि विद्यालयका शिक्षकहरूको तलब भत्ता सुधार एक पाटो भएको सामुदायिक विद्यालयका शिक्षकहरूको तर्क छ जसका लागि शिक्षा क्षेत्रमा उच्च मावि बाल कक्षा लगायत अस्थायी प्रकृतिका शिक्षकहरूका समस्या समाधान गर्न आवश्यक रहेको नेपाल शिक्षक महासंघले जनाएको छ लामो समयदेखि विद्यालय कर्मचारी दरबन्दी सृजना नभएको शिक्षकले दरबन्दी अनुसार तलब भत्ता नपाएको शिक्षकले लिँदै आएको तलबमा विविध पनि प्रमुख समस्याका रूपमा देखिएका छन् यी सबै समस्याहरूलाई एकमुष्ट समाधान गर्नका लागि नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासङ्घ बिच दुई हजार अठहत्तर फागुन नौ गते एकाउन्न बुधामा एउटा महत्त्वपूर्ण सहमति भएको छ सहमतिमा रहेका सबै बुदाहरूलाई अक्षरस पालना गर्दै नयाँ सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्छ त्यसले शिक्षक र कर्मचारीका समस्या मात्र समाधान गर्ने होइन शिक्षाको विकासमा पनि एउटा ठुलो पछिल्लो समय सामुदायिक विद्यालयका शिक्षकको तलब भत्ताको चर्चा चलिरहँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि निजी विद्यालयका शिक्षकहरूको तलब भत्ता सामुदायिक सरह दिनुपर्ने बहस चलाएका छन् हाल सरकारबाट बाल विकास शिक्षाका लागि मासिक दस हजार विद्यालय कर्मचारीका लागि मासिक तेह्र हजार पाँच सय र विद्यालय सहयोगी कर्मचारीका लागि मासिक आठ हजार रूपियाँका दरले मुष्ट अनुदानका रूपमा स्थायी तहमा बजेट हस्तान्तरण गर्ने गरेको साथै स्थानीय तहबाट उक्त अनुदानमा थप गरी न्यूनतम पन्ध्र हजार रुपियाँ उपलब्ध गराउँदै आइरहेको छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट